So stomach, stomach भनेपछि के हो? It is the only part of the alimentary tract which is dilated, and it is a roughly bag-like circulation that is present in the abdominal cavity. And in abdominal cavity we can know that there are 9 segmentation, and त्यसपछि के हुन्छ 9 वटा quadrantsमा चाहिँ abdomen is divided by the left and the right and the left. हाम्रो उसले के भन्छ vertical plane ले divide गरेर हुन्छ, and the pyloric plane and which runs at the level of L1, अनि अर्को चाहिँ हाम्रो के भन्छ transtubercular plane which runs at the level of L5, and the right and the left vertical plane that divides the stomach into 9 quadrants of total. So the stomach, we can see here, the stomach, they lie in the left hypochondriac. The primary region, the main site of the stomach is the epigastric, the left hypochondria, and it lies somewhat in the umbilical region, not so much, but we can consider the stomach is present in the epigastric region, the left hypochondriac region, and the umbilical region. यता तीनटा ठाउँमा चाहिँ हुन्छ. It's the most dilated part of the alimentary canal that joins the esophagus to the duodenum. So it continues. It is a continuation of the esophagus, which pierces the diaphragm at the level of T10th vertebra and joins the stomach at the level of T11th vertebra. After joining, it forms the stomach, and the stomach continues downward as the duodenum. And from the duodenum, it comes a small intestine, and from small intestine that continues as the large intestine, ascending colon, transverse colon, descending colon, sigmoid colon, and rectum, and the anus finally. So location of the stomach counts, and it is located at the epigastric region and the left hypochondriac region and the umbilical region. अनि देयर इज अ भेरिएसन इन पोजिसन अफ द स्टोमक है, किनभने नर्मली इन नर्मल पर्सन विच अ नर्मल एडल्ट पर्सन द पोजिसन अफ स्टोमक इज नर्मली स्थेनिक पोजिसन, जसमा चाहिँ नर्मल स्टोमकको पोजिसन इज जे सेप, रफली जे सेपको पोजिसन हुन्छ. अनि त्यसपछि कुनै कुनै पण्डित इन द पर्सन हु आर भेरी लिन है अनि टल पर्सनहरूमा चाहिँ के हुन्छ भने पोजिसन चाहिँ त्यो जे सेपको अब्लिक्विटी चाहिँ चेन्ज हुन्छ क्या, विच आई विल सो इन अ सेकेन्ड. अनि इन हाइपरस्थेनिकमा चाहिँ के हुन्छ भन्दाखेरि तिनीहरूको अब्लिक्विटी चाहिँ एकदमै हाइली अब्लिक हुन्छ क्या, जस कारण चाहिँ तिनीहरूको पोजिसन यस्तो हुन्छ. अनि कुरा के जान्नु छ भनेपछि वी क्यान सी हेयर द जे सेप है. रफली स्टोमक कस्तो सेपको हुन्छ भन्दाखेरि इट इज अ जे सेप. अब यसको अब्लिक्विटी चाहिँ नर्मल छ, हाइली अब्लिक्विटी छ भने द्याट इज नोन एज हाइपरस्थेनिक है. अब्लिक्विटी नर्मल भन्दा नि लो छ भने द्याट इज नोन एज हाइपोस्थेनिक है. अनि हाइपोस्थेनिक कन्डिसनमा ग्यास्ट्रिक अल्सरको रिस्क बढी हुन्छ, किनभने कन्टेन्ट्स दे रिमेन इन द स्टोमक फर अ लङ टाइम है. यतातिर के हुन्छ कन्टेन्ट क्यान गो इजिली इन द ड्युडेनम है, सो इट क्यान लिड टु ड्युडेनम अल्सर. बट स्थेनिक भन्ने होइन कि अब इफ अ पर्सन इज हाइपरस्थेनिक इट देयर इज हाई रिस्क अफ ड्युडेनम अल्सर भन्नेमा यिनीहरूलाई अल्सर लाग्छ भन्ने होइन कि, देयर इज जस्ट अ रिस्क है. नन रिस्क चाहिँ यिनीहरूमा ड्युडेनल अल्सरको बढी हुन्छ अनि यिनीहरूमा चाहिँ ग्यास्ट्रिक अल्सरको बढी हुन्छ. सो नर्मल पोजिसन इज स्थेनिक पोजिसन. अर्को चाहिँ यदि अब्लिक्विटी कम छ भने द्याट इज नोन एज हाइपोस्थेनिक पोजिसन है, विच मे लिड टु ग्यास्ट्रिक अल्सर. दे हेभ अ रिस्क अफ डेभलपिङ ग्यास्ट्रिक अल्सर. अनि त्यसपछि अनि अर्को कन्डिसनमा चाहिँ जब अब्लिक्विटी एकदमै हाई भयो भने त्यसलाई हामी हाइपरस्थेनिक पोजिसन भन्छौँ, जसले चाहिँ ड्युडेनल अल्सरको रिस्क चाहिँ बढाउँछ है. सो साइज एन्ड क्यापेसिटी अफ roughly the size of the considering the length of the stomach is generally 10 inch in length, which corresponds to 10 inch in length हुन्छ अनि 25 सेन्टिमिटर भन्दा नि हुन्छ है. अनि त्यसपछि क्यापेसिटी चाहिँ कति हुन्छ जस्ट आफ्टर बर्थ इन द न्युनाटल फेड के हुन्छ भने इट्स क्यापेसिटी इज 30 ml. अनि एज वी गो अप टु पुबर्टी अप टु 13 इयर्ससम्म चाहिँ 1 लिटर जति हुन्छ. अनि त्यसपछि एडल्टमा चाहिँ इट्सको भोल्युम चाहिँ 1.5देखि 2 लिटरसम्म यसले स्टोमकले थान्न सक्छ है. अनि त्यसपछि द डिफ्रेन्ट पार्ट अफ द स्टोमक वी सुड नो अबाउट द्याट. And the esophagus continues downward at the cardia of the stomach, and this is the fundus of the stomach, and this is the body of the stomach, and this remaining portion is known as the pylorus. Pylorus has a dilated part known as pyloric antrum and a canal known as pylorus, and the canal is guarded by a sphincter that is known as pyloric sphincter है. अनि सो के हुन्छ पार्ट अफ स्टोमकमा देयर आर टु एन्ड्स हुन्छ है. द टु एन्ड्स आर द कार्डियक एन्ड एन्ड द पाइलोरिक एन्ड है. देयर आर टु बोर्डर्स, दिस इज द लेसर कर्वेचर एन्ड दिस इज द ग्रेटर कर्वेचर. सो दिस इज द लेफ्ट साइड एन्ड दिस इज द राइट साइड है. एन्ड इसोफेगस कन्टिन्यूज डाउनवर्ड एट द राइट साइड विल फर्म द लेसर कर्वेचर है. एन्ड द इसोफेगस अन द लेफ्ट साइड विल फर्म द greater curvature. The left border of the esophagus will form the greater curvature of the stomach. Right? And we can see a peculiarity feature in the lesser curvature is that there is a that I will show in a second. And त्यसपछि के हुन्छ भने in the lesser curvature of the stomach we can see one angle like notch that is known as angular notch, or also known as notch is generally considered known as incisura पनि भनिन्छ अनि incisura angularis पनि भनिन्छ क्या त्यसलाई. So this is the angulation which is present in the lesser curvature तिर present हुन्छ क्या. अनि अब there are two surfaces normally. stomach चाहिँ straight हुँदैन, it has an oblique position. त्यसै कारण यसको सर्फेस हामीले जसरी सुपेरियर इन्फेरियर यसरी भन्नु एन्टेरियर र पोस्टेरियर सर्फेस यसरी भन्नु मिल्दैन, त्यसै कारण यसलाई एन्टेरियर सुपेरियर सर्फेस हुन्छ, यो चाहिँ पोस्टेरियर इन्फेरियर सर्फेस हुन्छ है. सो यो भयो.
अनि सो त्यही हो इसोफेगस स्टोमकको चाहिँ के हुन्छ, देयर इज अ कार्डियक एन्ड चाहिँ कहिले कहाँ हुन्छ भने एब्डोमिनल इसोफेगस इन्टर द स्टोमक एट द लेभल अफ T11 भर्टिब्रा। T11 भर्टिब्रा चाहिँ यसले बनाएको हुन्छ एन्ड दिस करेस्पोन्ड विथ द पोस्टेरियर पार्ट अफ द अफ द सेभेन्थ कोस्टल कार्टिलेज है। सेभेन्थ कोस्टल कार्टिलेजको पछाडिबाट चाहिँ यो पियर्स यसले बनाएको हुन्छ, पियर्स त के भन्नु, इट कन्टिन्युज डाउन एट द स्टोमक है। एन्ड देयर इज नो एनाटोमिकल स्पिन्चर एट द बट देयर इज अ फिजियोलोजिकल स्पिन्चर द्याट प्रिभेन्ट द रिगर्जिटेसन। अब यतातिर चाहिँ एनाटोमिकल स्पिन्चर प्रेजेन्ट हुँदैन, किनभने डाइसेक्सनमा चाहिँ हामीले यसको मस्कुलर थिकनिङ देख्दैन। बट एट द पाइलोरिक एन्डमा चाहिँ के हुन्छ, वेन वी क्रस सेक्सन गर्दाखेरि चाहिँ यतातिर सर्कुलर मसलहरूले एउटा थिकन्ड स्पिन्चर बनाएको हुन्छ क्या सर्कुलर मसलले नै, एन्ड द्याट एक्ट एज अ फिजियोलोजिकल एज वेल एज एनाटोमिकल स्पिन्चर। अनि यो चाहिँ जस्ट अ फिजियोलोजिकल स्पिन्चर, किनभने इट क्यानट बी भ्युड एनाटोमिकली है। अब यसको फङ्सन के हो स्पिन्चरको भन्दाखेरि नर्मली यसले चाहिँ के गर्छ भने ग्यास्ट्रिक कन्टेन्टहरूलाई चाहिँ जान दिँदैन है, अनि इट रेगुलेट्स द कन्टेन्ट नर्मली वेन आफ्टर द मुभमेन्ट अकरिङ द स्टोमक है। अनि देयर इज द एन्ट्रल पम्प, अनि एन्ट्रल पम्पले चाहिँ के हुन्छ भने 3 ml अफ कन्टेन्टलाई मात्र कायमलाई मात्र यसले जान दिन्छ। यदि धेरै गयो भने इट विल डिफिकल्ट फर द डियोडेनम टु कम्पेन्सेट के। अनि त्यसकै लागि चाहिँ के हुन्छ, यो पाइलोरिक स्पिन्चरले त्यसको फिजियोलोजिकल इम्पोर्टेन्स थियो यसको। अनि यसको फिजियोलोजिकल इम्पोर्टेन्स के हो भन्दाखेरि इट प्रिभेन्ट्स द रिफ्लक्स अफ द ग्यास्ट्रिक कन्टेन्ट है। सो यो हुन्छ। अनि पाइलोरिक एन्ड लाइज इन द ट्रान्सपाइलोरिक पेन एट द लेभल अफ L1 भर्टिब्रा। इट इज फर्म बाई अ पाइलोरिक क्यानल 2.5 सेन्टिमिटर लङ। सो के हुन्छ भन्दा दिस पाइलोरिक एन्ट्रम इज रफली 7.5 सेन्टिमिटर लङ हुन्छ क्या, एन्ड दिस पाइलोरिक क्यानल इज रफली 2.5 सेन्टिमिटर लङ, and total it will make 10 centimeter long है। and pyloric sphincter is anatomical and physiological entity. And talking about the curvature कुरा गर्दाखेरि the right border will continue as a lesser curvature and the left border will continue as a greater curvature, and this is the right border, and the right border will continue downwards, and it will just be compensating with the body and the pylorus, but it will have fundus, the greater part of the body, and the pyloric antrum as well है। so it is roughly 5 times longer than the lesser curvature। एउटा इम्पोर्टेन्ट कुरा यो है, lesser curvature is 5 times smaller than the greater curvature। so borders, there is lesser curvature and the greater curvature। already said the right border of the stomach will extend from the right side of the cardiac orifice to the pylorus है। so it will extend from the right side of the cardiac orifice and it will continue downwards and into the pylorus है। so this is the lesser curvature and suspended from the liver by a lesser omentum है। अनि के हुन्छ, there is a reflection of the peritoneum that will we continue from the lesser curvature to the liver, that is known as lesser omentum है। and the greater curvature will continue as the cardiac opening on the left side, it will join by the fundus and the body and the pylorus, and that will form the greater curvature यसरी बनाउँछ। and the reflection of the pericardium overlying the greater curvature है, it will form by the greater omentum। अनि यही पेरिटोनियलको रिफ्लेक्सन चाहिँ के हुन्छ एट द लेभल अफ फन्डसतिर है। फन्डसतिर चाहिँ के हुन्छ, इट विल बी जोइनिङ द डायफ्राम एन्ड इट विल फर्म द ग्यास्ट्रो के भन्छ त्यसलाई ग्यास्ट्रोफ्रेनिक लिगामेन्ट भन्छ त्यसलाई है। सो फन्डसतिर चाहिँ ग्यास्ट्रोफ्रेनिक लिगामेन्ट बनाएको हुन्छ। अल्सो देयर विल फर्मेसन स्प्लिनसम्म गएको हुन्छ फन्डसतिर, अनि त्यसले ग्यास्ट्रोस्पेनिक लिगामेन्ट बनाएको हुन्छ। अनि यहाँबाट चाहिँ के हुन्छ भने ट्रान्सभर्स कोलोनतिर चाहिँ यसले इट विल फर्म द ग्यास्ट्रोकोलिक ligament। so there are 3 ligaments: gastrophrenic that will join the diaphragm, gastrocolic that will join the transverse colon, and the स्प्लिन द्याट इज द रेट्रोपेरिटोनियल स्प्लिन है। सो हामीले यहाँ देख्न सक्छौँ है, दिस इज द स्टोमक है। स्टोमक लाइङ अन द इट इज प्रेजेन्ट अन द इपिग्यास्ट्रिक रिजन, अम्बिलिकल रिजन एज वेल एज द लेफ्ट हाइपोकन्ड्रियम, एन्ड द लेसर कर्वेचर अफ स्टोमक विल देयर इज रिफ्लेक्सन अफ द पेरिटोनियम, एन्ड द्याट इज दिस इज द लेसर ओमेन्टम एन्ड दिस इज द ग्रेटर ओमेन्टम है। ग्रेटर ओमेन्टमको चाहिँ के हुन्छ भने इट विल हेभ अ लिगामेन्ट थिकनिङ हुन्छ अफ द ग्रेटर ओमेन्टम द्याट विल जोइन द with the diaphragm that will form the gastrophrenic ligament and gastrosplenic ligament, and there will be the transverse colon which is not seen here, but it will form the gastrocolic ligament पनि बनाउँछ यसले है। त्यसरी हुन्छ। अनि सर्फेस अफ स्टोमकमा चाहिँ के हुन्छ भन्दाखेरि देयर इज अब वी हेभ टक अबाउट द बोर्डर्स अनि वी हेभ टक अबाउट द एन्ड्स है, कार्डियक एन्ड पाइलोरिक एन्ड, वी हेभ टक अबाउट द बोर्डर कर्वेचर, लेसर कर्वेचर एन्ड द ग्रेटर कर्वेचर, अनि वी आर नाउ टकिङ अबाउट द सर्फेसेस। अब सर्फेसेसमा चाहिँ के हुन्छ, पहिले भन्छ कि इट इज नट एन स्ट्रेट है, इट इज लाइङ अब्लिक है। सो इट हेज अ एन्टेरियर सुपेरियर सर्फेस एन्ड द पोस्टेरियर इन्फेरियर सर्फेस है। सो एन्टेरियर सुपेरियर सर्फेस वी क्यान सी द फन्डस एन्ड द कार्डिया, पोस्टेरियर वी क्यान सी हेयर द पाइलोरिस एन्ड द पाइलोरिक क्यानल एन्ड द पाइलोरिक एन्ट्रम। So division of the stomach is roughly divided into 4 surfaces. Some books it is written 2 surfaces considering the cardia and the pylorus. अब normally BD चौरसियामा के लेखेको छ भने
द कार्डिया चाहिँ एउटा हुन्छ अनि अर्को चाहिँ पाइलोरिस हुन्छ भनेर भनेको छ. बट वी क्यान से इट एज फन्डस, बडी, एन्ट्रम एन्ड पाइलोरिस, बिकज ब्रिटिसहरूसँग के भन्छ भने कार्डिया कन्सिस्ट अफ फन्डस एन्ड द बडी है, एन्ड पाइलोरिस एन्ड पाइलोरिस एन्ट्रम एन्ड द पाइलोरिक क्यानल है. सो हाउ इज इट फर्म, हाउ इज डिभाइडेड भन्दाखेरि फ्रम द कार्डियक ओरिफिस वी क्यान टेक अ हरिजेन्टल line है. This horizontal line extending towards the greater curvature, and there will be a dome shaped structure है, and lying superiorly, anterior superiorly, this is the fundus है. And there is and I have already said के हुन्छ भन्दाखेरि in the lesser curvature तिर there is presence of a angle notch है. This is known as incisura angularis or angular notch पनि भनिन्छ यसलाई. अनि यहाँबाट चाहिँ एउटा ट्रान्सफर्स हामीले एउटा लाइन तान्नुपर्छ टुवार्ड्स द ग्रेटर कर्वेचर, एन्ड द्याट डिभाइड्स द फन्डस एन्ड द बडी है. एन्ड द फन्डस एन्ड द बडी चाहिँ यसरी सेपरेट भयो है. अनि त्यसपछि के हुन्छ, देयर इज अ रफ सेमिलुनर लाइन जसले चाहिँ यसलाई डिभाइड गरेर हुन्छ क्या. अनि पाइलोरिसलाई फ्रम द पाइलोरिक क्यानल एन्ड द पाइलोरिक एन्ट्रोन. पाइलोरिक एन्ट्रोन चाहिँ हाम्रो 7.5 सेन्टिमिटर जति लामो हुन्छ, पाइलोरिक क्यानल चाहिँ 2.5 सेन्टिमिटर जति लामो हुन्छ. यसरी द स्टोमक इज डिभाइडेड इन्टु 4 डिफ्रेन्ट रिजन्स है. अनि सो वी क्यान सी द फन्डस इज अ डोम सेप, इट प्रोजेक्ट अपवर्ड and to the left of the cardiac notch. So this is the cardiac notch. This is the cardiac notch and this is the fundus, which is brain is a dome shaped structure and lying towards the left तिर deviate भएको हुन्छ. अनि त्यसपछि body that extend from the level of the cardiac orifice to the level of the incisura angularis है. यो भनिसकेँ मैले, cardiac orifice बाट लाइन तान्यो अनि incisura एङ्गुलारिसबाट नि एउटा लाइन तान्दाखेरि यो चाहिँ डिभिजन भएर यसले बडी बनाएको हुन्छ, बडी अफ द स्टोमक. अनि टकिङ फिजियोलोजिकल पोइन्ट अफ भ्यू, देयर मोस्टली द ग्ल्यान्ड्सहरू हुन्छ नि, अक्जेन्टिक ग्ल्यान्ड. द अक्जेन्टिक ग्ल्यान्ड कन्सिस्ट अफ द पिट्सहरूमा प्रेजेन्ट भएको हुन्छ. इट मोस्टली कन्सिस्ट अफ म्युकस नेक सेल हुनसक्छ. अनि त्यसमा अक्जेन्टिक लाइनमा पेप्टिक सेल हुनसक्छ जसले चाहिँ हाम्रो के सेक्रेट गर्छ भन्दाखेरि पेप्सिन सेक्रेट गरिरहेछ. अनि अर्को चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि पराइटल सेल हुन्छ जसले चाहिँ एचसिएल र इन्ट्रिन्सिक फ्याक्टर सेक्रेट गरिरहेछ, जुन चाहिँ यता प्रेजेन्ट छ. इसोफ्यागसको जुन सब म्युकोसल ग्ल्यान्ड हुन्छ द्याट फर्म्स द इसोफ्याजल ग्ल्यान्ड है. इट अल्सो नज कार्डियक ग्ल्यान्ड अफ द इसोफ्यागस पनि भन्छ, विच इज मोस्टली म्युकस सेक्रेटिङ ग्ल्यान्ड. अनि त्यसरी फन्डस र बडीमा मोस्टली भनिसकेँ. एन्ट्रमतिर चाहिँ पाइलोरिसको कुरा गर्दाखेरि देयर इज मोस्टली इन्टर इन्डोक्राइन जी सेल हुन्छ एन्ड अल्सो म्युकस सेल जसले म्युकस सेक्रेट गरेर हुन्छ, अनि इन्डोक्राइन जी सेल जसले चाहिँ ग्यास्ट्रिन सेक्रेट गरेर हुन्छ है. सो यो भयो. अनि पाइलोरिस पनि इट इज अ ट्युबुलर पार्ट अफ द स्टोमक, इट्स क्याभिटी अफ द पाइलोरिक क्यानल, थिक मसल कोट अफ. अनि के हुन्छ पाइलोरिकको जुन यतातिर चाहिँ इनर सर्कुलर लेयर, जुन लेयर्स अफ जिआइटीको कुरा गर्दाखेरि देयर इज म्युकोसा, सब म्युकोसा, मस्कुलरिस एक्सटर्ना एज द ल्यामिना एन्ड द एडभेन्टिसिया. एन्ड बट स्टोमक चाहिँ के हुन्छ भन्दाखेरि इट इज नट एडभेन्टिसिया. स्टोमकमा चाहिँ हामीले सेरोजा भन्नुपर्छ बिकज इट इज नट इट इज नट रेट्रोपेरिटोनियल अनि इट इज नट प्लास्टर अगेन्स्ट द सर्फेस अफ द एडभेन्टिसिया. त्यसै कारण चाहिँ वी कन्सिडर इज एज सेरोसा, मतलब इट इज जस्ट लाइन बाई मायोएपिथेलियल सेल. मायोएपिथेलियल सेल भनेको चाहिँ फ्ल्याटन्ड स्क्वामस इपिथेलियललाई भनिन्छ क्या. अनि सो यसको मस्कुलरिस एक्सटर्नामा जुन इनर सर्कुलर लेयर हुन्छ नि त्यो चाहिँ थिक भएको हुन्छ क्या, जसको कारण चाहिँ यसले के बनाउँछ भने पाइलोरिक स्पिन्सर बनाउँछ जसले चाहिँ एन्ट्रल पम्पलाई रेगुलेट गरेको हुन्छ है. यहाँबाट चाहिँ रेगुलेटेड अमाउन्ट अफ काइन इज पुस्ड इन्टु द ड्युरिङ पेरिस्टाल्सिस है. अब पेरिटोनियल रिलेसनहरू मैले अघि नै भनिसकेँ. दिस द रेसर कर्वेचर एन्ड द ग्रेटर कर्वेचर. अब पेरिटोनियमको बारेमा पेरिटोनियमकै क्लासमा भनौँ न. अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ लेसर कर्वेचर अफ स्टोमकमा चाहिँ जुन यो रिफ्लेक्सन छ नि है, द्याट इज फर्म बाई अप टु द लिभरसम्म गएको चाहिँ दिस इज लेसर ओमेन्टम. अनि यहाँ चाहिँ के हुन्छ नि ग्रेटर कर्वेचरबाट तलसम्म रिफ्लेक्सन गएको हुन्छ, द्याट इज नोन एज ग्रेटर ओमेन्टम. अनि यसको चाहिँ यसले चाहिँ थिकन भएर लिगामेन्टहरू बनाउँछ, ग्यास्ट्रोस्प्लेनिक लिगामेन्ट, ग्यास्ट्रोफ्रेनिक लिगामेन्ट एन्ड द ग्यास्ट्रोक्लोनिक लिगामेन्ट, अघि नै भनिसकेँ. अब वाट आर द एन्टेरियर रिलेसन्स अफ द स्टोमक है. सो एन्टेरियर रिलेसनको कुरा गर्दाखेरि वी क्यान सी हेयर दिस डायग्राम है. सो इन द एन्टेरियर रिलेसन वी क्यान सी दिस इज द कोस्टल मार्जिन है. यो कोस्टलमा यो जिफोइड प्रोसेस, यो अर्को कोस्टल मार्जिन हो है. अनि त्यसपछि दिस इज द लिभर अनि यो चाहिँ लेफ्ट लोब अफ द लिभर हामी यहाँ देखिरहेको छौँ है. सो एन्टेरियरली वी क्यान, अनि यतातिर एन्टेरियरली के हुन्छ डायफ्रामले यसरी कभर पनि गरेको हुन्छ क्या. एन्टेरियर यता वी क्यान सी हेयर डायफ्रामले कभर गरेको एरिया है. सो एन्टेरियर रिलेसन देयर इज अ डायफ्राम, देयर इज द लेफ्ट कोस्टल मार्जिन जसले 7, 8, 9, 10 कोस्टल कार्टिलेजले मिलेर बनाएको हुन्छ. एन्ड अल्सो द लेफ्ट लोब अफ द लिभर विच इज कभरिङ द एन्टेरियर एब्डोमिनल वाल. सो दिज आर द एन्टेरियर रिलेसनसिप. सो वाट इज द एन्टेरियर रिलेसनसिप भन्दाखेरि चाहिँ डायफ्राम हुन्छ, कोस्टल मार्जिन हुन्छ, अल्सो के हुन्छ यहाँ हाम्रो दिस इज द लेफ्ट लोब अफ लिभर जसले पनि कभर गरेर बसेको हुन्छ. अनि द्याट इज द एन्टेरियर रिलेसन. अब पोस्टिरियरली चाहिँ के हुन्छ भन्दाखेरि पोस्टिरियर द स्टोमक रेस्ट अन भेरियस स्ट्रक्चर्स क्या है. अनि त्यो स्ट्रक्चरहरू चाहिँ इट्स सेपरेटेड फ्रम द लेसर सागबाट चाहिँ सेपरेट भएको हुन्छ यो चाहिँ स्टोमक चाहिँ. अब के हुन्छ नि
सो अनि त्यो पोस्टर स्ट्रक्चरहरूले चाहिँ एउटा बेड बनाएको हुन्छ जसमा स्टोमक इज लाइङ अन द्याट बेड है एन्ड वाट फर्म्स द्याट पोस्टर रिलेसन भन्दाखेरि देयर इज लेफ्ट डायफ्राम है सो लेफ्ट डायफ्रामले बनाएको हुन्छ वी क्यान सी द लेफ्ट डायफ्राम द लेफ्ट इन्फेरियर फ्रेनिक आर्ट्रीले बनाएको हुन्छ अनि नर्मली द डिस्टेन्डेड स्टोमकमा मात्र स्प्लिन कम्स इन द पोस्टर रिलेसन नभए त्यो स्प्लिन चाहिँ आउँदैन देन वी डोन्ट कन्सिडर बट देयर स्प्लिनिक आर्ट्री पनि भइहाल्यो प्यानक्रियास भइहाल्यो अनि यो चाहिँ हाम्रो चाहिँ के भयो भने यो चाहिँ हाम्रो सुप्रारेनल ग्ल्यान्ड भयो अफ द लेफ्ट किडनी अनि यो चाहिँ लेफ्ट पोल अफ द किडनी पनि यसले पोस्टेरियर रिलेसन बनाउँछ अब यहाँ राम्ररी हेर्दाखेरि के भन्दा मिल्छ भने द पोस्टेरियर रिलेसन आर फर्म बाई द लेफ्ट डायफ्राम लेफ्ट इन्फेरियर फ्रेनिक आर्ट्री अनि द फाइबर्स फ्रम द लेफ्ट क्रस अफ द डायफ्राम अनि त्यसपछि द सुप्रारेनल ग्ल्यान्ड एन्ड द लेफ्ट पोल अफ द किडनी अनि स्प्लिन वी क्यान कन्सिडर ओन्ली इन केस अफ डिस्टेन्डेड स्टोमक द्याट कम्स इन रिलेसन एन्ड द स्प्लिनिक आर्ट्री अल्सो कम्स इन रिलेसन एज वेल है सो दे आर द पोस्टेरियर रिलेसन अफ द स्टोमक यति भयो है अब इन्टेरियरको कुरा गर्दाखेरि अब इन्टेरियर यतिकै देखिँदैन स्टोमकलाई काट्नुपर्छ अनि क्रस लिँदाखेरि चाहिँ के हुन्छ भने इन्टेरियर अफ द स्टोमक देख्न सकिन्छ नर्मली के हुन्छ इन्टेरियर अफ द स्टोमक इज थ्रोन इन्टु न्युमेरस म्युकोसल फोल्ड क्या किनभने चाहिँ के हुन्छ भने त्यो स्टोमकको जुन म्युकोसल फोल्ड हुन्छ नि त्यसलाई चाहिँ के भन्छ रुगा भनिन्छ क्या है सो ग्यास्ट्रिक रुगा भनिन्छ अनि यो रुगालाई चाहिँ हेर्दाखेरि यहाँ के देखिरहेको छ दिस इज द ग्रेटर कर्वेचर है यो चाहिँ लेसर कर्वेचर ग्रेटर कर्वेचरतिर चाहिँ यो रुगाहरू इरेगुलर छ क्या तर लेसर कर्वेचरतिर के छ यो चाहिँ लङ्गिट्युडनल छ है अनि यो टुवार्ड्स द लेसर कर्वेचर एकदम नियर है द कार्डियक ओरिफिसतिर यो एकदमै डिप छ क्या अनि यो रुगालाई चाहिँ यो जुन यसलाई चाहिँ हामी के भन्छ भने कार्डियक क्यानल यसलाई चाहिँ हामी के भन्छ भने क्यानल भन्छ ग्यास्ट्रिक क्यानल भन्छौँ क्या अनि के कुरा हुन्छ भने यसमा यसको क्लिनिकल सिग्निफिकेन्स के छ भन्दाखेरि यदि हामीले मोस्ट हट बेभरेजेसहरू खायो अथवा कस्टिक बेभरेजेस खायो अथवा केही एसिडिक फुडहरू खाँदाखेरि के हुन्छ दे विल फर्स्ट पास टुवार्ड्स दिस लेसर कर्वेचरको ग्यास्ट्रिक क्यानलतिर क्या त्यसैले इट इज द मोस्ट कमन साइट अफ द के भन्छ भने ग्यास्ट्रिक अल्सरेसन हुनु मोस्ट कमन साइट यो हो वान अफ द मोस्ट इम्पोर्टेन्ट रिजन इज द ग्यास्ट्रिक क्यानल है अरू के हुन्छ भन्दा यसको ब्लड सप्लाई पनि लिमिटेड भएको हुन्छ बट नर्भ सप्लाई चाहिँ यसको हाई हुन्छ है सो यसको पेकुलारिटिज फिचर अफ द लेसर कर्वेचर कुरा गरिरहेको छु अनि रुगाको बारेमा भने तर जब वेन द स्टोमक इज डिस्टेन्डेड है फुड आइसक्यो अनि स्टोमक एकदम डिस्टेन्ड भएको छ भने द इनर सर्फेस म्युकोसल सर्फेस विल बी सफ्ट है इट विल नट बी रुगा सो रुगाको एउटा इम्पोर्टेन्स के हो भन्दाखेरि इट विल हेल्प इन के भन्छ इन्क्रिजिङ द सर्फेस एरिया अफ द स्टोमक है सो यहाँ हेर्न सकिरहेछ यतातिर चाहिँ के भने मैले पहिले भनेको थिएँ दिस इज नट एन एनाटोमिकल स्पिन्सर जस्ट अ फिजियोलोजिकल स्पिन्सर है लोवर इसोफेजियल स्पिन्सर अथवा ग्यास्ट्रो इसोफेजियल स्पिन्सर इज जस्ट अ फिजियोलोजिकल स्पिन्सर तर यतातिर एट द पाइलोरिक एन्डतिर चाहिँ के हुन्छ सर्कुलर मसलहरू चाहिँ थिकन भएको छ जसले चाहिँ एउटा एनाटोमिकल स्पिन्सर पनि बनाइरहेको छ विच लिड्स द कन्टेन्ट अफ द स्टोमक टुवार्ड्स द डियोडेनम है त्यो फर्स्ट पार्ट अफ द डियोडेनम यतातिर जान्छ सो दिस इज द इन्टेरियर अफ द स्टोमक है अब टकिङ अबाउट द आर्टेरियल सप्लाई यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है अब आर्टेरियल सप्लाईको कुरा गर्दाखेरि चाहिँ अब के हुन्छ भने नर्मली ड्युरिङ द डेभलपमेन्टल फेज है इट इज नर्मली यो एब्डोमिनल कन्टेन्टहरू डेभलप हुँदाखेरि इट इज डिभाइडेड इन्टु फोर गट मिड गट एन्ड हाइन्ड गट क्या अनि जेनरल प्रिन्सिपल चाहिँ के भन्दाखेरि फोर गटको सबै कन्टेन्टहरू सिलियाक ट्रङ्कबाट सप्लाई हुन्छ मिड गटको चाहिँ सबै कन्टेन्टहरू चाहिँ सुपेरियर मेजेन्ट्रिक आर्टरिजहरूबाट सप्लाई हुन्छ अनि हाइन्ड गटको सबै कन्टेन्टहरू कहाँबाट सप्लाई हुन्छ भन्दाखेरि इन्फेरियर मेजेन्ट्रिक आर्टरीबाट सप्लाई हुन्छ अब स्टोमक इट इज कम्प्लिटली डिराइभ फ्रम द फोर गट है सो इट इज कम्प्लिटली सप्लाइड बाई द सिलियाक ट्रङ्क एन्ड दिस ब्रान्चेसहरू अब सिलियाक ट्रङ्कको ब्रान्चको कुरा गर्दाखेरि नर्मली सिलियाक ट्रङ्क इज डिभाइड इन्टु थ्री मेन ब्रान्चेस है सो दिस इज द सिलियाक ट्रङ्क अनि यसको चाहिँ तिनवटा मेन ब्रान्चमा के आउँछ भन्दाखेरि दिस इज द लेफ्ट ग्यास्ट्रिक आर्टरी है अर्को चाहिँ के हुन्छ स्प्लेनिक आर्टरी है अर्को चाहिँ के हुन्छ कमन हेपाटिक आर्टरी एन्ड दिस कमन हेपाटिक आर्टरी फर्दर डिभाइड्स इन्टु टू है द्याट इज हेपाटिक आर्टरी प्रोपर एन्ड द ग्यास्ट्रोड्युडेनल आर्टरी है सो सिलियाक ट्रङ्क आई विल रिभाइज वन्स अगेन अनि त्यसमा चाहिँ के हुन्छ भने दिस इज द सिलियाक ट्रङ्क this is the left gastric artery, this is the splenic artery, and this is the common hepatic artery which further divides into hepatic artery proper and the gastroduodenal artery. अब कन्सिडर सजिलोको लागि हामी के गर्न सक्छ भने लेट्स कन्सिडर दिस एज अ मिड लाइन है एउटा मिड लाइनमा तानौँ होइन सो दिस इज द लेफ्ट साइड भयो दिस इज द राइट साइड भयो हो कि होइन है सो यो कन्सिडर यसलाई हामी लेफ्ट साइड भन्न सक्छ तर यो चाहिँ यसको मामलामा यो चाहिँ राइटमा पऱ्यो कि होइन सो अब के हुन्छ लेफ्ट ग्यास्ट्रिक आर्टरीले चाहिँ कहाँ सप्लाई गरिरहेको छ भने दिस मच पार्ट अफ द लेसर कर्वेचर क्या सो अप्पर टु थर्ड अफ द लेसर कर्वेचरलाई चाहिँ कसले सप्लाई गरिरहेको छ लेफ्ट ग्यास्ट्रिक आर्टरी अब यता कन्सिडर गरेर यो त अलि राइटमा छ होइन अब यता चाहिँ कसले सप्लाई गरिरहेको छ राइट ग्यास्ट्रिक आर्टरी अनि राइट ग्यास्ट्रिक आर्टरी कहाँको ब्रान्च हो भन्दाखेरि इट इज अ हेपाटिक आर्टरी प्रोपरको ब्रान्च हो है सो lesser curvature is supplied by two arteries. It is supplied by left gastric artery and the same left gastric artery continues upward and supplies the esophagus को lower 1/3 portion as well which अघि मैले भने पहिलाको लेक्चरमा प्रोटोकेबल एनास्टोमोसिस बनाउँछ अनि त्यसपछि के हुन्छ इन केस अफ पोर्टल हाइपरटेन्सन देयर इज फर्मेसन अफ द इसोफेजियल भेरिसिस है
अनि यो के हो लेफ्ट ग्यास्ट्रिक आर्टरीले यति सप्लाई गरिरहेछ एन्ड राइट ग्यास्ट्रिक आर्टरी सप्लाइज द रिमेनिङ पार्ट अफ द लेसर कर्वेचर है। सो यति भयो। अब यहाँबाट हामी स्प्लेनिक आर्टरीको ब्रान्च देखिरहेको छ अनि यो स्प्लेनिक आर्टरी जसले स्प्लिनलाई सप्लाई गरिरहेको छ यहाँबाट फर्दर ब्रान्चेसहरू आएको हुन्छ अनि त्यो ब्रान्चहरूमा चाहिँ सर्ट ग्यास्ट्रिक आर्टरी 5 to 7 सर्ट ग्यास्ट्रिक आर्टरीहरूले चाहिँ फन्डसलाई सप्लाई गरेको हुन्छ द्याट कम्स फ्रम द स्प्लेनिक आर्टरी है। एन्ड द रिमेनिङ अल्सो फ्रम द स्प्लेनिक आर्टरी देयर इज लेफ्ट ग्यास्ट्रो इपिप्लोइक आर्टरी है। लेफ्ट ग्यास्ट्रो इपिप्लोइक आर्टरीले चाहिँ के सप्लाई गरेर जान्छ भने बडीको मोस्ट अफ द पोर्सन अफ द बडी इज सप्लाइड बाई लेफ्ट ग्यास्ट्रो इपिप्लोइक आर्टरी। वी क्यान कन्सिडर यति मैले भनेको थिएँ सजिलोको लागि यतिलाई लेफ्ट मानौँ अनि लेफ्टमा चाहिँ लेफ्ट ग्यास्ट्रो इपिप्लोइक आर्टरी अनि यति पार्टलाई हामी राइट मान्दा भने यो चाहिँ राइट ग्यास्ट्रो इपिप्लोइक आर्टरीले सप्लाई गरेर हुन्छ अनि इट इज अ पार्ट अफ द ग्यास्ट्रोड्युडेनल आर्टरी है। सो दिस इज इन अ टोटल द आर्टेरियल सप्लाई अफ द स्टोमक है। सो रिभाइज गराइदिनुपर्छ भने चाहिँ यो भनेको के हो सिल्याक ट्रङ्क भयो होइन। सो सिल्याक ट्रङ्क भयो अनि सिल्याक ट्रङ्कबाट 3टा मेन ब्रान्च हुन्छ स्प्लेनिक आर्टरी अनि यो भनेको चाहिँ लेफ्ट ग्यास्ट्रिक आर्टरी अनि अरू चाहिँ के हुन्छ नि हेपाटिक आर्टरी है कमन हेपाटिक आर्टरी अनि कमन हेपाटिक आर्टरीबाट चाहिँ हेपाटिक आर्टरी प्रोपर आउँछ अनि अर्को चाहिँ के आउँछ ग्यास्ट्रोड्युडेनल आर्टरी। अब यसको यो लेसर कर्वेचर है लेसर कर्वेचर अब यता लेफ्ट छ यो राइट छ कुरा गर्दाखेरि इन रिफरेन्समा हेर्दाखेरि यो चाहिँ लेफ्टमा छ यो चाहिँ राइटमा छ है। सो इट इज अब राइट ग्यास्ट्रिक आर्टरी यो चाहिँ के हो लेफ्ट ग्यास्ट्रिक आर्टरी। लेफ्ट ग्यास्ट्रिक आर्टरी ब्रान्च अफ सिल्याक ट्रङ्क राइट ग्यास्ट्रिक आर्टरी इज अ ब्रान्च अफ इट इज अ ब्रान्च अफ हेपाटिक आर्टरी प्रोपर है। अनि त्यसपछि यहाँबाट के हुन्छ टकिङ अबाउट द फन्डस फन्डस इज सप्लाइड बाई के हुन्छ सर्ट ग्यास्ट्रिक आर्टरी। सर्ट ग्यास्ट्रिक आर्टरी चाहिँ के हुन्छ 5 देखि 7वटा नम्बरमा प्रेजेन्ट हुन्छ अनि जसले चाहिँ फन्डसलाई सप्लाई गरिरहेछ अनि यो इट इज अ ब्रान्च अफ द स्प्लेनिक आर्टरी अनि सेम स्प्लेनिक आर्टरीबाट लेफ्ट ग्यास्ट्रो इपिप्लोइक आर्टरी आएको हुन्छ जसले चाहिँ रिमेनिङ पार्ट अफ द अप्पर 2/3 अफ द बडी अफ उसलाई सप्लाई गरेको हुन्छ एन्ड द राइट ग्यास्ट्रो इपिप्लोइक आर्टरी इज सप्लाइड बाई ग्यास्ट्रोड्युडेनल आर्टरी इट्स अ ब्रान्च अफ कमन हेपाटिक आर्टरी। यसरी सिल्याक ट्रङ्कले चाहिँ आर्टेरियल सप्लाई अफ द स्टोमक बनाएको हुन्छ एन्ड स्टोमक इज अ डेरिभेसन अफ द फोरगेटबाट डेराइभ भएको छ है। सो सिल्याक ट्रङ्कको चाहिँ अब यही हो एकचोटि फेरि हेर्ने लेफ्ट ग्यास्ट्रिक चाहिँ सिल्याक आर्टरी राइट ग्यास्ट्रिक आर्टरी इज ब्रान्च अफ द हेपाटिक आर्टरी अनि सर्ट ग्यास्ट्रिक आर्टरी 5 to 7 नम्बर्स अनि यो चाहिँ स्प्लेनिक आर्टरी भइहाल्यो अनि लेफ्ट ग्यास्ट्रो इपिप्लोइक आर्टरी इज अल्सो अ ब्रान्च अफ स्प्लेनिक आर्टरी एन्ड राइट ग्यास्ट्रो इपिप्लोइक आर्टरी इज अ पार्ट अफ ग्यास्ट्रोड्युडेनल आर्टरी क्या। सो डिस्ट्रिब्युसन त्यही हो भन्दाखेरि लेफ्ट ग्यास्ट्रिक लोवर 1/3 अफ द इस्टोमक अनि अप्पर राइट अफ द स्टोमकलाई सप्लाई गरेर हुन्छ। राइट ग्यास्ट्रिकले के हुन्छ नि लोवर राइट अफ द स्टोमकलाई सप्लाई गरिरहेछ है अनि त्यसपछि अप्पर राइटलाई चाहिँ कसले सप्लाई गरिरहेछ भन्दाखेरि लेफ्ट ग्यास्ट्रिक आर्टरीले सप्लाई गरिरहेछ। फन्डस अफ द स्टोमक इज सप्लाइड बाई सर्ट ग्यास्ट्रिक आर्टरी अनि के हो स्टोमक अलङ द अप्पर पार्ट अफ द ग्रेटर कर्वेचर इज सप्लाइड बाई द लेफ्ट ग्यास्ट्रो इपिप्लोइक आर्टरी अनि स्टोमक अलङ द लोवर पार्ट अफ द ग्रेट कर्वेचर इज सप्लाइड बाई राइट ग्यास्ट्रो इपिप्लोइक आर्टरी। यसरी चाहिँ दिस इज द आर्टेरियल सप्लाई। अब भेनस ड्रेनेज चाहिँ सजिलै हुन्छ आर्टेरियल सप्लाई बुझेपछि किनभने द करेस्पोन्डिङ भेन्स आर नेम सिमिलर एज द आर्टेरिज है। अब के हुन्छ भने हामीले यहाँ देखिसक्यो दिस इज द अब पार्ट्स अफ द स्टोमक रिभाइज गरौँ दिस इज द लेसर कर्वेचर अफ द स्टोमक दिस इज द कार्डिया दिस इज द बडी दिस इज द फन्डस एन्ड द बडी दिस इज द पाइलोरिस एन्ट्रम एन्ड दिस इज द पाइलोरिक क्यानल है। अब यहाँ चाहिँ हामीले मेन बुझ्नुपर्छ भन्दाखेरि स्टोमकको भेनस ड्रेनेज इज भाया द सुपेरियर मेजेन्टेरिक एन्ड द स्प्लेनिक भेन एन्ड दुइटै सुपेरियर मेजेन्टेरिक र स्प्लेनिक भेनले चाहिँ पोर्टल भेन बनाएको हुन्छ है। अनि पोर्टल भेनबाटै आएको ब्रान्च अघि अघि जस्तै अप्पर 2/3बाट जस्तै लेफ्ट ग्यास्ट्रिक आर्टरीले सप्लाई गरिरहेको थियो होइन त्यस्तै यहाँ के हुन्छ लेफ्ट ग्यास्ट्रिक भेन आएको हुन्छ क्या अनि लेफ्ट ग्यास्ट्रिक भेनले चाहिँ के गर्छ भने पोर्टल भेनमा डिरेक्टली ड्रेन गर्छ। अर्को चाहिँ के हुन्छ नि राइट ग्यास्ट्रिक भेन द्याट अल्सो डिरेक्टली ड्रेन इन्टु द पोर्टल भेन जसले यति पार्टलाई चाहिँ ड्रेन गरिरहेछ अनि वी क्यान सी चाहिँ के छ भन्दाखेरि अब यहाँ जस्तै फन्डसलाई सर्ट ग्यास्ट्रिक आर्टरीले सप्लाई गरेर थियो विच वाज अ ब्रान्च अफ स्प्लेनिक आर्टरी सेम यतै सर्ट ग्यास्ट्रिक भेन विच इज अ ब्रान्च अफ द स्प्लेनिक भेन द्याट विल ड्रेन टु स्प्लिन है। अरू के हुन्छ नि लेफ्ट ग्यास्ट्रो इपिप्लोइक भेन भन्ने हुन्छ अनि लेफ्ट ग्यास्ट्रो इपिप्लोइक के सरी लेफ्ट ग्यास्ट्रो इपिप्लोइक भेन यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि ग्यास्ट्रो ओमेन्टल भेन एउटै कुरा हो सेम नाम हो लेफ्ट ग्यास्ट्रो इपिप्लोइक भेनले त्यही ड्रेन गरेर हुन्छ। अर्को चाहिँ के हुन्छ भने राइट ग्यास्ट्रो ओमेन्टल अथवा राइट ग्यास्ट्रो इपिप्लोइक भेन है दिस इज द राइट ग्यास्ट्रो इपिप्लोइक भेन द्याट इज ड्रेनिङ इन्टु द ultimately in the superior mesenteric vein and the superior mesenteric vein and the splenic vein it will form the portal vein and it will drain into the liver right and this liver बाट hepatic vein it will drain into the superior vena inferior vena cava अनि यसरी हुन्छ क्या। सो भेन्सहरुमा चाहिँ त्यही करस्पोन्डिङ नेम नाम सजिलै छ अनि लेफ्ट एन्ड राइट ग्यास्ट्रिक भेन देखाइसके सो लेफ्ट ग्यास्ट्रिक भेन एन्ड द राइट ग्यास्ट्रिक भेन इट विल ड्रेन इन्टु द पोर्टल भेन है अनि त्यसपछि के हुन्छ भने सर्ट ग्यास्ट्रिक एन्ड लेफ्ट ग्यास्ट्रो इपिप्लोइक भेन है short gastric and left gastric epipleutic vein will join into the splenic vein. So we can see here the short gastric vein and the left gastric epipleutic vein will drain into the splenic vein. अनि अर्को चाहिँ के छ भन्दाखेरि सुपेरियर मेजेन्ट्रिक भेन छ सुपेरियर मेजेन्ट्रिक भेन सरी राइट ग्यास्ट्रो इपिप्लोइक भेन छ द्याट विल ड्रेन इन्टु द सुपेरियर मेजेन्ट्रिक भेन एन्ड दिस द राइट ग्यास्ट्रो इपिप्लोइक भेन हुन्छ द्याट इज अल्टिमेटली ड्रेन इन्टु सुपेरियर मेजेन्ट्रिक भेन एन्ड दिस सुपेरियर मेजेन्ट्रिक एन्ड स्प्लेनिक इज फर्मिङ द पोर्टल भेन एन्ड इट विल ड्रेन इन्टु द लिभर।
यसरी चाहिँ दिस इज द भेनस ड्रेनेज है। अब भेनस ड्रेनेज पछि चाहिँ लिम्फेटिक टेरिटोरिज एन्ड ड्रेनेजको बारेमा कुरा गर्नुपर्छ। अब लिम्फेटिक ड्रेनेजको लागि पढ्नुभन्दा अगाडि वी क्यान डिभाइड द स्टोमक इन्टु 4 रिजन्स है। अब डिफ्रेन्ट बुकमा एबिसिडी जेसुकै लेखेको हुनसक्छ है। अनि जस्तै अब तर अल्टिमेटली सबको थिम एउटै हो, अनि कसरी ड्रेन गर्छ त्यो जान्नुपर्छ है। अब पहिला चाहिँ के हुन्छ, लेट्स डिभाइड द स्टोमक इन्टु 4 रिजन्स है। सो दिस इज द लेसर कर्वेचर है, दिस इज द ग्रेटर कर्वेचर, एन्ड द एरिया नम्बर 1 कन्सिस्ट अफ द अप्पर पार्ट अफ लोवर पार्ट अफ द esophagus, the cardia, and the lesser curvature. Portion number 2 consists of the fundus, right part of the left part of the fundus, and the greater curvature as well. And this is third consists of the remaining 1/3 of the body and the pylorus, and fourth predominantly it only consists of the pylorus है। सो अब के हुन्छ भने यिनीहरू अल्टिमेटली सबै ठाउँबाट ड्रेन भएर चाहिँ यिनीहरूले सिल्याक नोडमा ड्रेन गर्छ। सिल्याक नोडबाट चाहिँ सिस्टना काइलीबाट चाहिँ यिनीहरू जान्छ, अनि त्यसपछि थोरासिक डक्टबाट अल्टिमेटली ड्रेन भइरहेछ है। सो यसरी ड्रेन हुन्छ। अब कुरा गर्दाखेरि पोर्सन नम्बर 1बाट जाउँ क्या। सो पोर्सन नम्बर 1मा जाँदाखेरि एरिया नम्बर 1 इज ड्रेन इन्टु लेफ्ट ग्यास्ट्रिक नोड, सेम आर्टरी जस्तै यतातिर लेफ्ट ग्यास्ट्रिक आर्टरी थियो होइन, त्यस्तै यहाँबाट के हुन्छ, यति पोर्सन इज ड्रेन इन्टु द लेफ्ट ग्यास्ट्रिक नोड्स है। सो वी क्यान सी हेयर द लेफ्ट ग्यास्ट्रिक नोड जसले चाहिँ ड्रेन गरिरहेको छ यसलाई, ठिक छ है। सो लेफ्ट ग्यास्ट्रिक नोड इज ड्रेनिङ द एरिया नम्बर 1 है। अब एरिया नम्बर 2 भनेको प्यानक्रियाटोस्प्लेनिक नोड, यो नि सजिलै छ। के भन्छ भने एरिया नम्बर 2 इज फर्म बाई के हुन्छ भने यतातिर के थियो, सर्ट ग्यास्ट्रिक आर्टरीहरू थियो, अनि यतातिर के थियो, लेफ्ट ग्यास्ट्रोकोलिक भेन थियो अथवा आर्टरी थियो, सेम नामको छ क्या, सर्ट ग्यास्ट्रिक नोड एन्ड लेफ्ट ग्यास्ट्रो एपिप्लोइक नोड्स, एन्ड दे विल ड्रेन इन्टु प्यानक्रियाटोस्प्लेनिक नोड है। सो दे विल ड्रेन हियर। अनि त्यसपछि एरिया नम्बर 3 इज ड्रेन बाई के भन्छ भने राइट ग्यास्ट्रो एपिप्लोइक नोड एन्ड द पाइलोरिक नोड्स है। सो राइट ग्यास्ट्रो एपिप्लोइक नोड एन्ड द पाइलोरिक नोड। सो एरिया नम्बर 3 यतातिर छ। अब यतातिर कसले ड्रेन गरिरहेको थियो आर्टरीमा भन्दा कसले सप्लाई गरिरहेको थियो आर्टिरियल सप्लाई भन्दाखेरि राइट ग्यास्ट्रो एपिप्लोइक आर्टरी अथवा भेनको कुरा भने राइट ग्यास्ट्रो एपिप्लोइक भेनले ड्रेन गरिरहेको थियो यो पोर्टबाट। यतातिर त्यही कुरा हुन्छ क्या। सो राइट ग्यास्ट्रो एपिप्लोइक नोड्सहरू हुन्छ अनि पाइलोरिक नोड्सहरू हुन्छ है। सो वी क्यान सी हेयर राइट ग्यास्ट्रो एपिप्लोइक नोड र पाइलोरिक नोड हुन्छ जसले चाहिँ यतातिर ड्रेन गरिरहेको छ, अनि अल्टिमेटली सबैले ड्रेन गर्ने भनेको यो सिलियाक नोड भयो क्या। अनि फोर्थ पोर्सन है, फोर्थ पोर्सन कुरा गर्दाखेरि चाहिँ इट इज ड्रेन बाई के हुन्छ भने पाइलोरिक नोड्स हुन्छ, हेपाटिक नोड्स एन्ड द लेफ्ट ग्यास्ट्रिक नोड। सो यतैतिरको कन्टिन्युसन लेफ्ट ग्यास्ट्रिक नोड भयो, पाइलोरिक नोड भयो, अनि त्यो चाहिँ हेपाटिक नोड्सहरू, यिनीहरूले चाहिँ के भन्छ एरिया नम्बर 4लाई ड्रेन गरिरहेको छ क्या। अनि यसरी इन टोटल देयर इज द लिम्फेटिक ड्रेनेज अफ द स्टोमक भयो, विच इज इम्पोर्टेन्ट बिकज अफ द आजभोलि चाहिँ क्यान्सर अफ द स्टोमक इज बिङ कमन है, ग्यास्ट्रिक एडिनोकार्सिनोमा यिनीहरू कमन छ है। अनि ग्रेटर कर्वेचरतिर नि कमन छ किनभने त्यतातिर लिम्फ ड्रेनेज चाहिँ बढी छ, अनि त्यतातिर हुन्छ। अनि मोस्ट कमन चाहिँ हुन चाहिँ भनेको दे आर कमन एट द एन्ट्रल रिजनतिर कमन हुन्छ क्या। अब अल्टिमेटली सबैले कहाँ ड्रेन गर्यो भन्दाखेरि सिलियाक नोड्समा ड्रेन गरिसक्यो। अल्टिमेटली एभ्री दे आर ड्रेनिङ इन्टु द सिलियाक नोड, रातो देखिरहेको छ दिस इज द सिलियाक नोड है। अब सिलियाक नोडबाट चाहिँ के हुन्छ भने अल्सो इट विल जोइन द सुपेरियर मेजेन्ट्रिक एन्ड इन्फेरियर मेजेन्ट्रिक लिम्फ नोड अफ द इन्टेस्टाइन, अनि त्यहाँबाट चाहिँ के हुन्छ भने प्री आउटिक लिम्फ नोडमा जान्छ, त्यहाँबाट सिस्टर्ना काइलीमा जान्छ, अनि सिस्टर्ना काइलीबाट यहाँ थोरासिक डक्टमा गयो, अनि इट विल ड्रेन इन्टु द जङ्सन बिट्विन इन्टरनल जुगुलार, अनि त्यसपछि सफ्लेभियन भेनको जङ्सनमा चाहिँ यसले ड्रेन गर्छ एट द, अन्त अल्टिमेटली चाहिँ यसरी हुन्छ। सो अब नर्भ सप्लाई अफ द स्टोमक है। अघि इसोफ्यागसमा पढ्दाखेरि चाहिँ के भनेको थियो भने इसोफ्यागस अनि स्टोमक है दुइटै के हो, इट इज अ भिसरल अर्गन, सो इट इज सप्लाइड बाई द अटोनोमिक नर्भस सिस्टमको ब्रान्च। अटोनोमिक नर्भस सिस्टमको डिभिजनमा सिम्प्याथेटिक एज वेल एज प्यारासिम्प्याथेटिक पर्छ। अब इसोफ्यागसको सिम्प्याथेटिक ब्रान्च कहाँ थियो भन्दाखेरि मिडल सर्भाइकल ग्याङ्ग्लिया र थोरासिक 1 देखि 4th सेगमेन्ट थियो है। अब स्टोमकको कस्तो हुन्छ भन्दाखेरि स्टोमकको सिम्प्याथेटिक सप्लाई चाहिँ T6 देखि लिएर T10 सम्म हुन्छ क्या। अनि दिस इज द रिजन वाइ द पेरिअम्बिलिकल रिजनमा पेन हुनुको रिजन पनि त्यही हो क्या, किनभने द स्क्युटेनियस सप्लाई अफ द एन्टिरियर एब्डोमिनल वाल पनि T6 देखि लिएर मतलब T7 देखि लिएर अल्टिमेटली T12 सम्म हुन्छ, अनि L1ले पनि सप्लाई गरेर हुन्छ। अनि अम्बिलिकल रिजनतिर T6, T7, T8 अनि T9ले चाहिँ सप्लाई गरेर हुन्छ, विच करस्पोन्ड टु द स्टोमकको सप्लाई। सो एपिग्यास्ट्रिक पेन हुने रिजन त्यहाँ हुन्छ। अनि के हुन्छ भने वाट इज सिम्प्याथेटिक नर्भको वाट इज द सिग्निफिकेन्स चाहिँ के भन्दाखेरि सिम्प्याथेटिक नर्भ्स आर स्टिमुलेटेड टु द स्पिन्चर्स है, तर दे आर इनिबिटरी टु द मोटिलिटी अफ द स्टोमक है। सो मोटिलिटी अफ द स्टोमकमा चाहिँ दे आर इनिबिटरी, तर स्पिन्चरलाई चाहिँ त्यसले स्टिमुलेट गर्छ। एज अ रिजल्ट अफ विच ग्यास्ट्रिक डाइजेसन इज प्रिभेन्टेड भाया द सिम्प्याथेटिक। अनि दे आर अल्सो सेक्रेटोमोटर भाया कन्ट्रोलिङ द ब्लड सप्लाई है। सो सेक्रेटोमोटर पनि हुन्छ, अनि मोटिलिटी कन्ट्रोल गर्ने मोटर पनि यसले कन्ट्रोल गरिरहेको छ। अनि भेगस अनि प्यारासिम्प्याथेटिकको कुरा गर्दाखेरि इट इज सप्लाइड बाई द भेगस, अनि भेगसको चाहिँ एट द लेभल अफ द इसोफ्यागसको कुरा गर्दा देयर वाज राइट एन्ड लेफ्ट भेगस है। राइट र लेफ्ट भेगस चाहिँ के हुन्छ भने मोस्टली लेफ्ट भेगस विल कन्टिन्यू र इन फ्रन्ट अफ द इसोफ्यागल
जनरली के हुन्छ भने इसोफेगसले चाहिँ एट द लेभल अफ T10 thoracic vertebra डायफ्रामलाई पियर्स गर्छ अनि त्यहाँ चाहिँ स्टोमकमा कन्टिन्यू हुन्छ क्या। अब यो इसोफेजल ओपनिङबाट भेगल नर्भहरू पनि पास हुन्छ। लेफ्ट भेगस चाहिँ के हुन्छ भने एन्टेरियर टु द इसोफेगस पास हुन्छ, सो इट इज अल्सो नोन एज एन्टेरियर भेगल टर्म फर्म मेनली बाई द लेफ्ट भेगस क्या। So it enters the abdomen via the anterior surface of the esophagus and supply the anterior surface of the stomach large and it has a hepatic branch as well as pyloric branch. So hepatic branch will go to the liver and it will also supply the liver. The parasympathetic supply to the liver is from the anterior vagal trunk and the pyloric branch passes down to the pylorus पनि सप्लाई गरेको हुन्छ। अनि त राइट भेगस चाहिँ के हुन्छ भने इसोफेगसको पोस्टिरियर चाहिँ पास भइरहेको हुन्छ अनि त्यसले चाहिँ के गर्छ भने इन्टर्स द एब्डोमेन पोस्टिरियर टु द इसोफेगस एन्ड सप्लाई द पोस्टिरियर surface of the stomach, right? So it will supply the posterior surface of the stomach and यसले चाहिँ के हुन्छ it will also give branch to the posterior part of the cardia, posterior part of the body, posterior part of the fundus, है। अनि also it will supply the pylorus to some extent and यसले चाहिँ it will also give an extra branch to the celiac and the superior mesenteric plexus, त्यसलाई पनि सप्लाई गर्छ है। and the splenic flexor which is present है in the transverse colon र descending कोलनको बिचमा जुन स्प्लेनिक फ्लेक्सर हुन्छ अनि प्यानक्रियास त्यसलाई पनि यसले सप्लाई गर्छ, द्याट इज भाया द पोस्टेरियर भेगल ट्रङ्क। सो जान्नुपर्ने कुरा के छ भन्दाखेरि सो दिस इज एन्टेरियर भेगल ट्रङ्क विच इज रनिङ एन्टेरियर टु द इसोफेगस इन केस अफ उता है इसोफेजल ओपनिङबाट। सो इट कम्स एन्टेरियर, इट हेज अ हेपाटिक ब्रान्च द्याट विल सप्लाई द लिभर एन्ड पोर्टल ब्रान्च पाइलोरिक ब्रान्च हुन्छ द्याट विल सप्लाई द पाइलोरिस एन्ड अल्सो इट विल सप्लाई द एन्टेरियर पार्ट अफ द बडी, एन्टेरियर पार्ट अफ द फन्डस है। and the posterior vagal tongue that will run posterior to the esophagus from the opening of the esophagus and the diaphragm. So posteriorly यो आउँछ अनि यो डटेड लाइनले प्रेजेन्ट गरेको छ अनि यसमा चाहिँ इट विल सप्लाई द पोस्टेरियर पार्ट अफ द बडी, पोस्टेरियर पार्ट अफ द फन्डस एन्ड इट विल अल्सो सप्लाई द सिलियाक ट्रङ्कलाई पनि यसले सप्लाई गर्छ। अल्सो इट विल सप्लाई द गिभिङ द प्यानक्रियाटिक ब्रान्च एन्ड द लेफ्ट कोलिक प्लेक्सर जुन चाहिँ यतातिर हुन्छ अनि इट विल सप्लाई द प्यानक्रियाज एज वेल एज द लेफ्ट कोलिक फ्लेक्सर। सो एप्लाइड एनाटोमी चाहिँ के हुन्छ भने ग्यास्ट्रिक अल्सरको कुरा मैले अघि नै भनिसकेँ। इट इज चाहिँ के हुन्छ हाइपरस्थेनिक पोजिसन जसमा चाहिँ के हुन्छ भने देयर इज अब्लिकिटी एकदम हाई हुन्छ, तिनीहरूमा चाहिँ ड्युरेनल अल्सरको रिस्क बढी हुन्छ। हाइपोस्थेनिकमा चाहिँ ग्यास्ट्रिक अल्सरको रिस्क बढी हुन्छ। अब ग्यास्ट्रिक कार्सिनोमामा चाहिँ एडिनो कार्सिनोमा पर्छ, माल्टोमा पर्छ, ग्यास्ट्रिक स्ट्रोमल कार्सिनोमा पर्छ। यिनीहरू पनि के हुन्छ भने आर वान अफ द मोस्ट कमन क्यान्सर इन द वर्ल्ड जसमा चाहिँ एडिनो कार्सिनोमा कम्प्राइज अबाउट 95% अफ द क्यान्सर्स अफ द ग्यास्ट्रिक जिआई ट्र्याक्ट is on the basis of the settings of adenocarcinoma occurs हैन। अनि अर्को चाहिँ के हुन्छ भने एडिनोकार्सिनोमा चाहिँ के हुन्छ एच पाइलोरीको कारण नै हुन्छ किनभने हाइपरग्यास्ट्रिनिमिया अब त्यो एज अ प्रोटेक्टिङ मेकानिजम किनभने म्युकोसल ब्यारियर ड्यामेज भएको हुन्छ सिन्थेसिस गर्नलाई चाहिँ देयर विल बी इन्टेस्टाइनल मेटाप्लेजिया फलोड बाई एडिनोकार्सिनोमा। अनि पाइलोरिक अब्स्ट्रक्सन पनि जान्नुपर्छ। पाइलोरिक अब्स्ट्रक्सन मे बी कन्जेनाइटल और मे बी एक्वायर्ड अनि एक्वायर्ड कन्डिसनमा चाहिँ के हुन्छ भने देयर विल बी ट्युमर हुन्छ अथवा समथिङ अथवा सर्कुलर मसल विल बी हाइपर एक्टिभ एन्ड they will block the pyloric canal हैन। as a result of which के हुन्छ भने the content from the stomach will not be able to pass to the duodenum है। in this condition the content will retrograde flow and as a result of it त्यो lower esophageal sphincterलाई रिल्याक्स गरिदिन्छ and there is chance of nausea and as well as vomiting को चान्स बढी हुन्छ and there will be non bilious vomiting in case of pyloric sphincter obstruction है। अनि त्यसपछि चाहिँ के हुन्छ भने अब इट इज अल्सो अ भिसरल अर्गन, यसलाई नि हेर्न चाहिँ गाह्रै हुन्छ एक्सरेमा, त्यसै कारण हामीले प्लेन एक्सरेमा हेर्न सक्दैनौँ अनि त्यसै कन्ट्रास्ट एक्सरे गरिन्छ अनि त्यसमा चाहिँ ब्यारियम मिलबाट हेरिन्छ अनि वी क्यान भिजुअलाइज द इन्टेस्टाइनहरू देखिन्छ, स्टोमक यहाँ पेरिस्टाल्सिस भइरहेछ उता इन केस अफ ब्यारियम सल्फेट दिँदाखेरि यो सब कुराहरू हामीले भिसरललाई अब्जर्भ गर्न देख्न सक्छौँ है। सो यसरी हेरिन्छ पनि ल।